गंगा को श्रीमान पहिलो पटक मीडिया में भतीजा र श्रीमती को बारे में यस्तो भने। दर्शकबिन नमस्कार, मेरो टीवी यूट्यूब चैनल में यो भिडियोलाई अन्तिम सम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ आउनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। दर्शकबिन, अहिले सुर्खेतबाट सार्वजनिक भएको एउटा घटनाले चर्चा पाएको छ। 14 वर्षको किशोरलाई आफ्नै काकी अर्थात आन्टीले अनैतिक आरोप लगाएपछि त्यो विषय चर्चामा आएको हो। श्रीमान विदेशमा रहेको 2 वर्ष भइसक्यो। अहिले सुर्खेतमा रहेकी श्रीमतीले छोरा जन्माएकी छिन्। बच्चा जन्माएपछि काकीले त्यो बच्चा आफ्नो जेठाजीको छोराको हो भनेर दाबी गरिरहेकी छिन्। गङ्गा नाम गरेकी ती महिलाले आफूले जन्माएको छोरा आफ्नो जेठाजीको छोरा 14 वर्षका युवकको हो भनेर दाबी गरेकी छन्। तर भारतमा रहेका श्रीमान ले भने युट्युबमा सार्वजनिक भएपछि थाहा पाएको बताएका छन्। भारतमा रहेका उनका श्रीमानले आफूलाई श्रीमतीले पहिले नै छोराले यस्तो नेगेटिभ नजरले हेर्छ भनेर भनेको भए आफूले आफैसँग बोलाउँथे भनेर भनेका छन्। आफ्नै घरमा त्यो बच्चा जन्मिएको भए पनि आफूले जिम्मा नलिने बताएका उनका श्रीमानले माइतमा गएर बच्चा जन्माएर छोराको हो भनेर दावी गर्न नमिल्ने बताएका छन्। उनले यस्तो कुरा मिडिया मार्फत थाहा पाएपछि अब गङ्गालाई स्वीकार गर्न नसक्ने बताएका हुन्। तर आफ्नै भतिजाको गल्ती नै हो भने पनि भतिजाले नै हेर्नुपर्ने बताएका छन्। अहिले जन्मेको बच्चाले न्याय पाउनुपर्छ, तर अनावश्यक रूपमा भतिजालाई आरोप लगाउन नहुने बताएका छन्। गङ्गाले आफूलाई प्रहरी चौकीमा राखेको भन्दै त्यसको पनि दुःख व्यक्त गरेका छन्। घर झगडा भयो भन्दैमा आफूलाई प्रहरी कहाँ थुनाएको बताएका छन्। आफूलाई आरोप लगाउने किशोर कानुनी कारवाहीमा जाने बताएका छन्। काकी अर्थात् आन्टीले पहिलेदेखि नै घरमा दुश्मनी बनाएर मात्र यो घरबाट जान्छु भनेर धम्की दिने गरेको किशोरले बताएका छन्। काकी बारम्बार घर छोडेर बाहिर जाने गरेको उनले बताएका छन्। असोज कार्तिक महिनादेखि नै उनको आन्टी बाहिर बस्न थालेको र मङ्सिर महिनापछि उनी एकपटक काठमाडौँ गएको पनि आफूले थाहा पाएको बताएका छन्। उनले आफूलाई आन्टीले अनावश्यक रूपमा आरोप लगाएको उनको दावी छ।